नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रजातन्त्र पुनर्स्थापना पछिको 30 वर्ष सरकारको गठबन्धन प्रवृत्तिले देशको विकास हुन सकेन। मेलेजुली खाने प्रवृत्तिले नेताको अवस्था सुध्रे पनि जनता भने जहाँको त्यही। वर्तमान सरकार बेहाल अवस्थामा रहेको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी। आफूमाथि देवत्करण भएको हल्ला चलाएर भ्रम फिजाएको ओलीको आरोप। कांग्रेसको आसन्न महाधिवेशनमा पुराने पुस्ताका नेताहरू सभापतिको दौडमा, नयाँ पुस्तामा देखिएन चुनौती स्वीकार गर्ने आँट। दशैं लगत्तै 18 वर्ष मुनिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको भनाई। खोप खरिदको व्यवस्था गरिसकिएको जानकारी। चोभारमा निर्माण गरेको सुक्खा बन्दरगाह सञ्चालनको अन्तिम तयारीमा। सञ्चालनको लागि भन्सार कार्यालय, क्वारेन्टिन, बैंक सुरक्षा निकायसँग छलफल। अमेरिकामा गर्भपतनको पक्षमा देशव्यापी प्रदर्शन। टेक्सस राज्यले गर्भपतन सम्बन्धी प्रावधानहरू कठोर बनाएको भन्दै आपत्ति। र मालदिभ्समा जारी 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज दोस्रो खेल खेल्दै नेपाल श्रीलङ्कालाई हराएर लगातार दोस्रो जित निकाल्ने दाउमा। अब समाचार विस्तारमा। गठबन्धन सरकारको प्रवृत्तिले 30 वर्षदेखि देश विकासले गति लिन सकेन। नेताहरूको सत्ता लिप्साले देशको दुर्दशा भएको छ। दूरदर्शी र राष्ट्रप्रेमी नेतृत्व देशले नपाउँदा बहुदलीय व्यवस्थाका नेपाली दलहरू कसरी हुन्छ? सरकार गठनका लागि बहुमत पुर्याउने र भागवण्डामा मन्त्रालय बाँडेर मिलिजुली खाने प्रवृत्ति मौलाउँदा नेता र तिनका चाकडीबाजहरू पोसिने र आम जनताको जीवन जहाँको त्यही रहने अवस्था देखा परेको छ। 2046 साल अघि सरकार परिवर्तन हुन्थे, तर त्यो बेला राजाको प्रत्यक्ष शासन व्यवस्था थियो। सरकारको फेरबदल हुँदा देशमा गम्भीर असर पर्दैन थियो, किनभने राज संस्थाको निरन्तरताले नेतृत्वदायी भूमिका खेलेको थियो। त्यसपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको एकल सरकार पश्चात देशले एकल नेतृत्वको सरकार पाएन। तत्कालीन कोइराला नेतृत्वको सरकारले देशमा केही महत्त्वपूर्ण निर्णय गर्न सफल भयो। त्यसैको जगमा देशमा केही विकासका गतिविधिहरू भए, जस अनुसार निजी क्षेत्रमा धेरै काम भए। ब्याङ्किङ सेवा, बीमा, दूरसञ्चार, स्वास्थ्य तथा शिक्षा लगायतका क्षेत्रमा निजी क्षेत्रको प्रवेशलाई त्यही सरकारको योगदान मानिन्छ। 10 वर्षसम्म चलेको सशस्त्र जनयुद्ध कालमा पनि त्यसकै आधारमा देशको अर्थतन्त्र चलायमान रह्यो। त्यसअघि राजतन्त्रको पालामा दल र जनताहरूमा एक प्रकारको अनुशासन थियो। राजतन्त्रकै पालामा देश विकासका महत्त्वपूर्ण संरचना तयार भए, जुन संरचना अहिले पनि विकासका लागि महत्त्वपूर्ण मानिएका छन्। त्यो बेला जनतालाई अहिलेको जस्तो स्वतन्त्रता त थिएन, तर देश सुरक्षित थियो। नेपाली उत्पादनले बजार पाउँथ्यो, अहिलेको जस्तो आयात अत्यास लाग्दो अवस्थामा थिएन। त्यसपछिका 30 वर्षमा नेताहरू ठिक त्यसको उल्टो दिशामा हिँडे। देशमा भएका संरचना माओवादी युद्धको बेला ध्वस्त भए। ती संरचनाहरूको पुनर्निर्माण हुन सकेन। नेताहरूमा कसैको डर, भय भन्ने भएन। जनताप्रति जवाफदेही हुनु परेन। राजनीतिक दलहरूले पनि जनताबाट एकल सरकारको नेतृत्व गर्न सक्ने गरी मत पाउन सकेनन्। सधैँ मिलिजुली सरकारको घेराबन्दीमा देश फस्यो। नेताहरू आलो पालो सरकारमा जाँदै आफ्नो भरण पोषण गर्न थाले भने देशभित्र केही विकल्प नदेखेपछि युवावर्ग विदेशिन थाल्यो। देशमा भएका सीमित राजनीतिक दलका नेताहरूले गठबन्धन सरकारको परिपाटी बसालेर देशलाई सर्वनाश गर्ने बाटोमा धकेले। वैकल्पिक राजनीतिक शक्तिहरू उदाउन सक्ने अवस्था भएन। जनताले विश्वास गर्न सक्ने भरपर्दो पार्टी पनि पाएनन्। 2064 यता देशको राजनीतिक लगाम सम्हाल्नै नसक्ने अवस्थामा पुग्यो। यहाँसम्म कि 2052बाट सुरु भएको माओवादी सशस्त्र युद्ध 2062-63 सम्म आइपुग्दा र त्यसपछि पनि त्यो आन्दोलनको महत्त्व अर्थ्याउन नसक्दा राजनीतिक दलहरू झन झन स्खलित हुँदै गए। राष्ट्रिय पुँजी
पलायन हुने अवस्था सृजना भयो, नवधनाढ्यहरू चोक चोकमा देखिन थाले। आन्दोलनको उद्देश्य एकातिर, नेताहरूको सत्ता लिप्सा अर्कोतिर हुँदा देशमा कहिले पनि स्थायित्व आउन सकेन। न त देशले निकास पायो, न देशको विकास भयो। त्यसैले होला कतिपयले अझै यो देशमा जङ्गबहादुर जस्ता दूरदर्शी र साहसिक नेतृत्वको खाँचो छ भनेर भनिरहेका छन्। अहिलेका नेताहरू आफ्नै पार्टीको समस्या सुल्झाउन सक्दैनन्। देशी विदेशी खराब तत्त्वसँग लड्ने क्षमता पनि छैन। देश विकासका निम्ति गठबन्धन सरकार नै बाधक बनेको छ। युवा पुस्ताको हातमा भिजा दिएर विदेश पठाउने नेताप्रति जनताको विश्वास छैन। अहिले पनि 5 दलको सरकार छ। नयाँ गठबन्धनको सरकारले नै उचित निकास नपाउँदा समृद्धिको अभियान अलपत्र छ। सरकार गठन र विघटनको खेलमा दलहरू लामो समय अल्झिएकै कारण मुलुकको भविष्य अन्धकार बनेको छ। आफ्नो स्वार्थपूर्तिका लागि राजनीतिक दलहरू गठबन्धन सरकार बनाउन उद्यत छन्। यस अघि पनि ओली नेतृत्वको सरकारको जग नै चुनावी गठबन्धन थियो। संसदमा हेर्दा झण्डै 2/3 सरकार देखिए पनि गठबन्धन भित्रको चर्को असन्तुष्टिले सो सरकार हल्न चल्को अवस्थामा थियो। अहिले देउबाको सकस पनि त्यही हो। प्रधानमन्त्रीको हैसियतमा उनले मन्त्री समेत छान्न सकेका छैनन्। त्यस्तो सरकारले अरू ठूला निर्णय गर्न सक्ला भनेर सोच्नु कोरा कल्पना मात्र हो। अहिले राजनीतिक संकट गहिरिँदै गएको छ। न संविधानले काम गरेको छ, न संवैधानिक निकायहरूले। जनताले सरकार भएको अनुभूति समेत गर्न पाएका छैनन्। अब गम्भीर ढंगले यी विषयमा समीक्षा गर्ने बेला भएको छ। जनताले पनि कुनै एउटा पार्टीलाई सरकारको एकल नेतृत्व गर्न सक्ने गरी मत दिन जरुरी छ। भयभरका राजनीतिक दलहरू सत्ताको लुछाचुडीमा लाग्ने प्रवृत्तिले नै आज देश विश्व मानचित्रमा कमजोर देशभित्र परेको छ। गठबन्धन सरकारले केही गर्दैन भन्ने कुरा बारम्बार प्रमाणित भइसकेको छ। त्यसकारण आगामी निर्वाचनमा सरकार बनाउन एकल हैसियत राख्न सक्ने पार्टीलाई मत दिन जरुरी छ। गठबन्धनकारीलाई शक्तिबाट भागबण्डाको विरासत मात्र थामिने भएकोले यसतर्फ जनता आफै चनाखो हुन जरुरी छ। जुनसुकै दलको सरकार आए पनि एकल नेतृत्व अबको आवश्यकता हो। जस अपयश जे भए पनि एउटा पार्टीमा केन्द्रित हुन गयो भने मात्र त्यो पार्टीलाई जिम्मेवार बनाउन सकिन्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार बेहाल अवस्थामा रहेको टिप्पणी गर्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले वर्तमान सरकार खाने धन्दामा मात्रै लागि परेको भन्दै आरोप लगाउनु भएको हो। 3 दिनसम्म ललितपुरको गोदाबारीमा आयोजित पार्टीको विधान महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले देशको नागरिकको अधिकारको लागि सरकारले दक्षिणतिर फर्केर बोल्न समेत नसकेकोमा आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले 15 महिनापछि आफ्नो पार्टी नेतृत्वको सरकार बन्ने र त्यसले मात्रै देश र जनताको हितमा काम गर्ने दाबी समेत गर्नु भएको छ। अध्यक्ष ओलीले एमाले भित्र नेतृत्व स्थापित हुन नदिन विरोधीहरूले देवत्वकरणको हल्ला फिजाइरहेको दाबी समेत गर्नु भएको छ। उहाँले आफूहरू कसैले पनि देवत्वकरण नगरेको तर नेतृत्वको वरिपरि पार्टी र आन्दोलनलाई एकीकृत गराउने काम गरिरहेको दाबी समेत गर्नु भएको छ। अध्यक्ष ओलीले विरोधीहरू आफू बाँचेको र कार्यकर्ता र जनताले माया गरेकोमा चिन्तित भएको पनि बताउनु भएको थियो। अध्यक्ष ओलीले आफूमाथि देवत्वकरण गरेको हल्ला चलाएर भ्रम फिजाएको पनि उहाँको गुनासो छ। बहुत झगडा भइदिए हुन्थ्यो, मारामार भइदिए हुन्थ्यो, नेता कोही स्थापित हुन नपाए हुन्थ्यो, सब खुइलिए हुन्थ्यो, सबैलाई खुइल्याउन पाए हुन्थ्यो। आफ्नै पार्टीभित्र अनेक थरी लान्छना लगाएदेखि त्यसैलाई समातेर भन्न पाइन्थ्यो। अनि उनीहरू देवत्वकरणका कुरा उठाउँछ। हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ। लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ। त्यो स्वाभाविक हो। पुष्पलालका वरिपरि, पुष्पलालले अगाडि सारेका विचारका वरिपरि हामी सबै आजसम्म गोलबन्द भएका छैनौँ। कार्ल मार्क्सले अगाडि सारेका दर्शन सिद्धान्तहरूका वरिपरि हामी गोलबन्द भएका छैनौँ।
अध्यक्ष ओलीले आफ्नो पार्टी नेतृत्वमा सरकार ढाल्न लाग्नेहरू सबै विरोधी भएको पनि बताउनु भएको छ। उहाँले विरोधीले गालामा थप्पड हान्दा पनि शास्त्र पल्टाउने काम नगर्न पनि पार्टी पङ्क्तिलाई आह्वान गर्नुभयो। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न पनि चेतावनी दिनुभएको छ। उहाँले दाहालले 2 दिन अघि 2064को जसरी पनि कब्जा गरेर चुनाव जित्ने भनिराखेको स्मरण गराउँदै त्यस्ता खालको धाँधलीका अगाडि आफ्नो पार्टी नझुक्ने पनि बताउनु भएको छ। नेकपा एमाले पार्टीको नयाँ लोगो र एप सार्वजनिक गरेको छ। ललितपुरको गोदावरीमा भएको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले लोगो र एप सार्वजनिक गर्नुभएको हो। एमालेको नयाँ लोगोको बीचमा सूर्य चिन्हको बीचमा हँसिया हतौडा छ। यसअघि सूर्य चिन्हको बीचमा CPN UML लेखेर हँसिया हतौडा राखिएको थियो। यसैगरी सार्वजनिक भएको एपले सबै कार्यकर्तालाई एउटै सञ्जालमा जोड्न मद्दत गर्ने एमाले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा सभापति पदको दावेदार 1 दर्जनभन्दा बढी देखिएका छन्। तीमध्ये अधिकांश 70 वर्ष पार गरिसकेका नेताहरू छन्। अहिले नेतृत्वमा नपुगे अर्को पटक सभापतिको दावी गर्ने समय रहँदैन भन्ने भए अधिकांश आकांक्षीहरूमा प्रष्ट देखिएको छ। त्यसैले यो पटकको महाधिवेशनमा आफै नेतृत्व लिने दाउमा रहेका पहिलो पुस्ताका नेताहरूको दौडधुपका बीच युवा नेताहरू भने सभापतिको दावेदारीमा नगर्ने मात्रै देखिन्छन्। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा उमेरले 75 वर्ष पार गरिसक्नु भएको छ। आगामी महाधिवेशनमा पनि उहाँ सभापतिको उम्मेद्वार बन्ने निश्चित जस्तै छ। सभापतिको दावेदार गर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि शेखर कोइरालासम्मका नेताहरू 70 वर्ष उमेर हद पार गरिसकेका छन्। अधिकांश दावेदारहरू पारिवारिक विरासत बोकेर पार्टीको नेतृत्व सम्हाल्ने दाउमा देखिरहँदा र अरू नेताहरूले पार्टीमा गरेको योगदानका कारण सभापतिको दावी गर्दै गरिरहँदा युवाहरूले चाहिँ नेतृत्वको दावी गर्न नसकेको उनीहरूको भनाइ छ। जसरी हेर्नुहोस् यो पार्टी यत्रो ऐतिहासिक भइसकेको पार्टी आज हेर्नुहोस् 2003 सालमा चाहिँ एउटा स्थापित पार्टी आज 75 वर्ष यो पार्टी स्थापना भएको भइसक्यो। आज यो पार्टीमा 75 वर्ष स्थापना भइसक्दा पनि त्यो पार्टीलाई निरन्तरता रूपमा चाहिँ त्यो सङ्गठन गर्न, पार्टीलाई स्थापित गर्न, पार्टीलाई एउटा जनताका माझमा पुर्याउन, यो विचार सम्प्रेषण गर्नका लागि पर्ने नेताहरू, त्यो कष्ट, त्यो दुःख, त्यो सम्पूर्ण पाएका नेताहरू पनि अझ छन्। ती सबै नेताहरूको नेतृत्व हुँदै जाने क्रममा अब पहिलो दोहोरो आउँदैछ। अब तेस्रो पुस्ताहरूमा आइपुग्दाखेरि युवाहरू आइपुग्नुहुन्छ। आगामी महाधिवेशनमा सभापति पद सर्वसम्मतिले चयन गरेर अन्य पदलाई प्रतिस्पर्धाबाट चयन गर्ने दिशामा शीर्ष नेताहरूबाट नेतृत्वदायी भूमिका निर्वाह हुन सके गुटगत प्रवृत्ति अन्त्य हुने र भावनात्मक रूपमा पार्टी एक भएको सन्देश कार्यकर्तामा जान सक्ने पार्टी युवा नेताहरूको बुझाइ छ। तर नयाँ र सबल नेतृत्व मार्फत पार्टीलाई जीवन्त दिँदै रूपान्तरण गर्नका लागि आगामी महाधिवेशनमा नयाँ युवा आकांक्षीहरू सभापतिको उम्मेदवारीमा कमी देखिनुले कांग्रेसभित्रको पुरानै परम्परा तोड्न नसक्नु विडम्बना भएको युवा नेतृत्वहरूकै भनाइ छ। सिनियर लिडरहरूलाई गाली गर्ने तर आफूहरू पनि एकजुट नहुने कारणले फेरि चाहिँ सिनियरले सिद्ध्यायो भने आफू सकिन्छ कि भनेर फेरि नेताकै फेरो चाहिँ तान्ने प्रविधिले गर्दाखेरि चाहिँ त्यो अहिले पनि नेपाली कङ्ग्रेसमा चाहिँ भनौँ न 65 भन्दा माथिकै 70 भन्दा माथिको मान्छे चाहिँ अब सक्रिय रूपमा चाहिँ अहिले चाहिँ सभापति भन्ने किसिमले लाग्नु भएको छ। कांग्रेसको संरचना नै त्यस्तै भएर आयो। 70-75 वर्ष अघिदेखिको पार्टी, 75 वर्ष अघिदेखिको पार्टीमा सबै सिनियरलाई मान्ने र जुनियरलाई माया गर्ने यो परम्परा कांग्रेसमा जुन बसेको थियो त्यो परम्परा तोडिएको छैन। वरिष्ठलाई आदर गर्ने जुन परम्परा थियो त्यसलाई मान्दै आउँदाखेरि अहिलेसम्म पनि सिनियरको नै पालो आइरहेको छ। र अब महामन्त्रीमा जुन किसिमले युवाहरू तपाईँले देख्नु भएको छ, यो मलाई लाग्छ 15औं 16औं महाधिवेशनसम्म पुग्दा चाहिँ तपाईँले भने जस्तो 50 मुनिकोले सभापति दावा गरेर जित्ने परिस्थिति आउँछ। आफूलाई प्रजातन्त्रको हिमायती ठाने नेपाली कांग्रेसमा लामो समयसम्म पुरानै पुस्ता पार्टी नेतृत्व हावी हुनु र नयाँ पुस्ता पनि पुरानालाई चुनौती दिने गरी स्थापित हुन नसक्नु कांग्रेसीहरूको मात्रै नभई आम जनचासोको विषय बनेको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट।
सबैका लागि उपयुक्त आवास सुनिश्चित गर्दै दिगो शहरी विकास प्रवर्धन गर्ने उद्देश्यले विश्वको ध्यानाकर्षण गर्न सुरु गरेको छ। विश्व बसोबास दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। सन् 1986 देखि अक्टोबर महिनाको पहिलो सोमबार संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम UN ह्याबिटाटको आह्वानमा यो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा भने सन् 2001 देखि सरकारी एवं गैर सरकारी क्षेत्रबाट यो दिवस मनाउन सुरु गरिएको शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व नाराका साथ यस वर्षको विश्व बसोबास दिवस मनाउन लागिएको विश्व बसोबास दिवस मूल तयारी समितिले जनाएको छ। दिगो विकास लक्ष्यको लक्ष्य 1.1 ले समावेशी तथा दिगो शहरीकरण गर्ने लक्ष्य लिएको छ। यस वर्षको नाराले शहरको बनोट, भवन तथा पूर्वाधार निर्माण, सवारी व्यवस्थापन, हरियाली क्षेत्र व्यवस्थापन आदि क्रियाकलाप गर्दा दिगो शहरीकरण तथा दिगो विकास लक्ष्यलाई ध्यानमा राखी न्यून कार्बन उत्सर्जन गर्ने गरी वातावरण मैत्री विकास गर्नुपर्नेमा जोड दिएको छ। वातावरण मैत्री शहरी विकास निर्माणमा तीनै तहका सरकारको ध्यान जानुपर्ने विभागको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकाको लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने बताउनु भएको छ। आइतबार कान्ति बाल अस्पताललाई बुद्धिस्ट चु जी च्यारिटी फाउन्डेसनले स्वास्थ्य सामग्री हस्तान्तरण गर्न आयोजित कार्यक्रममा बोल्दै राज्य मन्त्री श्रेष्ठले 18 वर्ष मुनिका बालबालिकाको लागि कोरोना विरुद्धको 1 करोड खोप आउने सुनिश्चितता भइसकेको बताउनु भएको छ। यसको लागि 40 लाख मोडर्ना र 60 लाख फाइजर खोप खरिदको व्यवस्था गरिसकेको पनि उहाँले बताउनुभयो। सरकारको तर्फबाट यसलाई उच्च प्राथमिकता दिएर 1 करोड खोप, जसमा चाहिँ मोडर्ना 40 लाख र फाइजर चाहिँ 60 लाख खोपको खरिद गर्ने व्यवस्थापन सुनिश्चितता भइसकेको र यो दसैँको लगत्तै चाहिँ 1 लाख खोप आउने, फाइजर खोप आउने, त्यसपछि जहाँसम्म लाग्छ मङ्सिर पुस माघ फागुनसम्ममा चाहिँ पटक पटक गरेर फाइजर र मोडर्ना आएर बालबच्चाको लागि पनि खोपको चाहिँ व्यवस्थापन हुनेछ। राज्य मन्त्री श्रेष्ठले सरकारले कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकता दिएको उल्लेख गर्दै तिनै तहको अस्पतालको व्यवस्थापकीय पक्षलाई सुधार्न नीति बनाउने तयारी सरकारले गरेको बताउनुभयो। हामीले यो कोभिड-19 यो भ्याक्सिनलाई नम्बर 1 प्राथमिकता दिएको छ। त्यसपछि व्यवस्थापकीय सुधार र यो तलदेखि इभन प्रत्येक स्थानीय भनौँ सरकारदेखि, प्रदेशदेखि, सङ्घदेखि यहाँ भएका चाहिँ हस्पिटल्सहरूलाई कसरी सुधार गर्न सकिन्छ त्यस विषयमा पनि गम्भीर भएर चाहिँ एउटा नीति बनाउन खोजेको छौँ र विभिन्न समिति उपसमिति बनाएर त्यसको अध्ययन चाहिँ भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र कोरोना संक्रमणको पहिलो लहरदेखि नै सरकारलाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गर्दै फाउन्डेसनले संक्रमणको तेस्रो लहर आउन सक्ने सम्भावनालाई ध्यान दिँदै पूर्व तयारी स्वरूप स्वास्थ्य सामग्री हस्तान्तरण गरेको फाउन्डेसनको नेपाल प्रतिनिधि महेश नकर्मीले बताउनुभयो। आएको हुनाले त्यो बेलामा चाहिँ नेपाल सरकारले के भन्छ, हामीले चाहिँ तुरुन्तै पहल गरेर यो भेन्टिलेटर चाहिँ 265 वटा भेन्टिलेटर ल्याएको थियौँ, ल्याएर 100 वटा हाई फ्लो नोजल गरेर ल्याएको थियौँ। त्यो 265 वटामा के छ भने 200 वटा माग्नु भएको छ सरकार, तर 265 वटा दिनुभयो भने यसमा के छ भने 250 वटा चाहिँ नेपाल सरकारले आफ्नो राखेको छ। 15 वटा भेन्डर चाहिँ हामीलाई दिएको छ, हामीलाई चाहिँ ब्याङ्क स्थापना गर्नलाई, भेन्डर ब्याङ्क स्थापना गर्नलाई दिएको छ। र त्यस कारण चाहिँ 10 वटा हाई फ्लो र 15 वटा चाहिँ हाम्रो आफ्नो संस्थालाई नेपाल सरकारले गरेर दिएको छ। फाउन्डेसनले 40 करोड 48 लाख 49,300 रुपियाँ बराबरको स्वास्थ्य सामग्री कान्ति बाल अस्पताललाई हस्तान्तरण गरेको बुद्धिस्ट चुची च्यारिटी फाउन्डेसनका नेपाल प्रतिनिधि महेश नकर्मीले जानकारी दिनुभएको थियो।
यातायात व्यवस्था विभागले स्मार्ट सवारी चालक अनुमति पत्र हुलाक कार्यालय मार्फत सेवाग्राहीको घर घरमा पुर्याउने योजना रहेको बताएको छ। यातायात व्यवस्था कार्यालयहरूले सम्बन्धित कार्यालयबाटै परीक्षणकालीन क्युआर कोड सहितको 1 वर्षे परीक्षणकालीन लाइसेन्स वितरण सुरु गरेसँगै यातायात व्यवस्था विभागले सेवाग्राहीको घर घरमा लाइसेन्स पुर्याउने योजना बनाएको हो। 1 वर्षभित्र व्यक्तिको व्यक्तिगत ठेगाना मजबुत भएको खण्डमा हुलाक कार्यालय मार्फत स्मार्ट लाइसेन्स घर घरमा पुर्याउन सकिने यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले जानकारी दिनुभएको छ। मान्छेले त्यसको 1 हप्ता बढीमा 1 हप्ताभित्रमा यातायात कार्यालय गएर लाइसेन्स लिन सक्छ। यदि त्यति बेलासम्म हामीले व्यक्तिको व्यक्तिगत ठेगाना अलिकति चाहिँ मजबुत बनाउन सक्यौँ भने हुलाकबाट हामी कार्डै घर पठाइदिन्छौँ, लिन आउनु नि पर्दैन, कार्ड घर पठाइदिन्छौँ हुलाकबाट। हाम्रो हुलाक सेवासँग हामी त्यो एमयु गर्दैछौँ। यस्ता चिजहरूको डेलिभरी हामी अब हाम्रो हुलाकलाई दिँदैछौँ। हुलाक सेवा पनि एकदम चलायमान हुन्छ। यो चाहिँ व्यक्तिको ठेगानासँग रिलेटेड भएको हुनाले व्यक्तिको ठेगाना यहाँ भएको ठेगाना नै यदि साँच्चीकै त्यहाँ पुर्याउँदाखेरि हुन्छ भन्ने कुरामा आम सहमति भयो भने यहाँ उल्लेख गरेको ठेगानामा हामी हुलाकबाट यो कार्ड घरमा पुर्याइदिन्छौँ। विभागले दशैंसम्ममा सबै यातायात व्यवस्था कार्यालयहरूबाट क्युआर कोड सहितको परीक्षणकालीन लाइसेन्स वितरण हुने पनि बताएको छ। तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने मूल नाराको साथ यस वर्ष विश्व बसोबास दिवस मनाइने भएको छ। नेपालमा पनि सोमबार यस वर्षको विश्व बसोबास दिवस मनाउन लागिएको हो। शहरी विकास तथा भवन निर्माण विभागले आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै यसबारे जानकारी दिएको छ। कार्यक्रममा विश्व बसोबास दिवस 2078 मूल तयारी समितिका संयोजक विष्णु प्रसाद शर्माले दिवसका विश्वका अधिकांश देशहरूले बजेटको ठूलो हिस्सा शहरीकरणमा खर्च गर्दै आएको सन्दर्भलाई मध्यनजर गर्दै विभागले दिगो विकास लक्ष्यको लक्ष्य 11 ले समावेशी तथा दिगो शहरीकरण गर्ने लक्ष्य लिएको र लक्ष्य 13 ले जलवायु परिवर्तनलाई मुख्य मुद्दाको रूपमा समेटेको बताउनु भएको थियो। हुँदा यसमा विशेष ध्यान दिनु जरुरी छ। विश्वको सबै राष्ट्रहरूले आफ्नो बजेटको ठूलो हिस्सा शहरीकरणमा खर्च गर्दै आइरहेको सन्दर्भमा शहरी व्यवस्थापन सबै राष्ट्रहरूको मुख्य एजेन्डाको रूपमा रहेको छ। दिगो विकास लक्ष्य एसडीजी को लक्ष्य 11 ले समावेशी तथा दिगो शहरीकरण गर्ने लक्ष्य लिएको छ भने लक्ष्य 13 ले जलवायु परिवर्तनलाई मुख्य मुद्दाको रूपमा समेटेको पाइन्छ। नेपालको संविधानले हरेक नागरिकहरूलाई स्वच्छ र स्वस्थ वातावरणमा बस्न पाउने हक दिएको उल्लेख गर्दै विभागले यसको लागि आफू लागि परेको बताएको छ। नेपाल भारत संयुक्त सैन्य अभ्यास भारतको पथौरागढमा सम्पन्न भएको छ। गत असोज 4 गतेदेखि चलेको संयुक्त सैन्य अभ्यास शनिबार सम्पन्न भएको हो। उक्त सैन्य अभ्यासमा नेपाली सेनाका 300 र भारतीय सेनाका 400 सैनिक सामेल भएको नेपाली सेनाले जनाएको छ। दुई देशका सेना सम्मिलित सैन्य अभ्यासले दुई देशबीच कायम रहेको मैत्रीपूर्ण सम्बन्धलाई अझ बढी सुदृढ तुल्याउन मद्दत पुगेको नेपाली सेनाले जनाएको छ। बितेको 24 घण्टामा कोरोना संक्रमित हुने भन्दा दोब्बर बढी निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 679 जना संक्रमित हुँदा 1405 जना निको भएका छन्। 24 घण्टामा 10,920 जनामा कोरोना परीक्षण भएको थियो। यस अवधिमा 7 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 7,97,192 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 92,034 जना पुगेका छन्। संक्रमित मध्ये हालसम्म 7,69,224 जना निको भएका छन्। यस्तै हालसम्म कुल 11,164 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर 16,804 जना मात्रै सक्रिय संक्रमित रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू आत्महत्याको मोडसम्म पुगेको भन्दै दिएको अभिव्यक्ति यति बेला चर्चामा छ। दाहालको यही अभिव्यक्ति लिएर सामाजिक सञ्जालदेखि चोकचोकमा गफिनेहरूको समय बिताउने बाटो बनेको छ। धेरैले प्रचण्डको अभिव्यक्तिलाई सहानुभूति बटुल्नका लागि फालिएको अस्त्रका रूपमा बुझेका छन् भने केहीले भने साँच्चै निराशा पैदा भएर आएको आकलन गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले बिहिबार अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै भगत सिंहको फिल्मको सन्दर्भ निकाल्दै आफू मर्ने कि लड्ने अवस्थामा पुगेको भन्ने अभिव्यक्तिले यति बेला सर्वत्र चर्चा पाएको छ। बेला बेला यस्तै फन्डा गरेर चर्चामा आउने दाहालले यसपटक पनि जनताको ध्यान तान्न फालेको अस्त्र हो या साँच्चै विक्षिप्त बनेका हुन् भन्ने खुल्न सकेको छैन। धेरैले प्रचण्डको अभिव्यक्तिलाई सहानुभूति संकलन गर्न फालिएको अस्त्रका रूपमा बुझेका छन्। केहीले भने साँच्चै विरक्तिरै भएको हुन सक्ने आकलन गरेका छन्। भने भगत सिंहको चाहिँ उदाहरण दिँदै घेराबन्दी उहाँ पर्नुभयो, त्यसपछि गएर माटो लिनुभयो। माटो लिएर चाहिँ म बरु चाहिँ यो देशको निम्ति म यसरी चाहिँ गर्छु भनेर उहाँले एउटा सङ्कल्प लिनुभएको भन्ने सन्दर्भमा उहाँले भन्नुभएको हो। त्यो शब्दको मात्रै चाहिँ कुरा हेर्दा त आलोचना गर्न मिल्ने खालको होला, तर श्रृङ्खलामा भनेको कुरा सेटमा सुनियो भनेदेखि उहाँले ठिकै भन्नुभएको छ। विभिन्न प्रकारले त्यसलाई अर्थ लगाउनु भएको हुँदाखेरि शीर्षस्थ नेताहरूले अभिव्यक्ति गर्दाखेरि त्यस प्रकृतिका शब्दहरू कम प्रयोग गर्दा राम्रो हुन्छ। दर्शकलाई आफूतिर आकर्षित गर्न माहिर प्रचण्डले एकताका अहिलेको राष्ट्रपति भन्दा राजा नै ठिक भएको प्रतिक्रिया त कहिले फेरि क्रान्तिमा जाने अभिव्यक्तिहरू दिने गरेका थिए। यति मात्रै होइन, उनका पछिल्ला भाषण कि त अति उत्तेजित कि अति भावुक हुने गरेका छन्। कुनै बेलाका क्रान्तिकारी नेतामा आएको यो अस्थिर मनस्थिति स्वाभाविक भने होइन। पहिलो संविधान सभामा देशकै पहिलो पार्टी अहिले निरन्तर कमजोर बनिरहेको छ। एकातिर पारिवारिक वियोग, अर्कोतिर कमजोर बन्दै गएको आफ्नो पार्टीको अवस्था, यी दुई परिस्थितिले पनि दाहालमाथि निराशा पैदा भएको हुन सक्ने आकलन गर्न सकिने सरकारवाला बताउँछन्। उहाँलाई चाहिँ सायद यस्तो निराशा किन आयो होला भने उहाँलाई अहिले एकदम नै जस्तो 17-17 हजार मान्छे मारिएका छन्, 4-5 हजार बेपत्ता भएका छन्, कमसेकम 1-1.5 लाख विस्थापित भएका छन्, केही न भने 5-7-10 हजार चाहिँ अपाङ्ग भएका छन् मान्छेले उहाँहरूको सशस्त्र हिंसाको कारणले, र उहाँहरूले माइन्युट गरेको हिंसाको परिणति हो। तपाईँ चाहिँ पार्टीको नेतृत्व गर्नको निम्ति तपाईँलाई ठुलो महान नेता बनाउनको लागि मात्रै हाम्रा सन्तानहरूले लडेका हुन् त के का लागि लडे त भनेर सोध्दा हुन्। उहाँलाई त्यसले एउटा विचलित बनाउन सक्छ। देशको शीर्षस्थ एवं प्रभावशाली नेताले आत्महत्याको सोच बनाउनु उचित होइन। यदि विगतका गल्ती कमजोरी सुधार्न खोजेको हो भने यो उपयुक्त बाटो पनि होइन। आफूले हिँडेर आएको बाटो गलत थियो भने त्यसमा जनता सामु उभिएर माफी माग्ने हो, पलायन हुने होइन। निराशा पैदा भएको हो भने पनि आत्महत्या जस्ता अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै हिँड्नुले स्वयं दाहालको भविष्यमाथि प्रश्न उठ्नुका साथै कार्यकर्तामा निराशा नछाउला भन्न सकिँदैन। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको समस्या विकराल बन्दै गएको प्रति सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। बुटवल उद्योग वाणिज्य सङ्घको 22औं सल्लाहकार सभामा सहभागीहरूले यस्तो चिन्ता व्यक्त गरेका हुन्। मुलुकको शोधनान्तर घाटा बढ्दो क्रममा रहेको, निर्यात शून्य प्राय भएको राष्ट्रिय आयातको अनुपातलाई धान्न सक्ने अवस्था नभएकाले बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको समस्या विकराल रहेकाले ब्याज दर बढाउने सम्भावना रहेको बताइएको छ। यो 40 माइक्रोनको यो जुन प्लास्टिक छ झोला, पहिला प्लास्टिक झोला भनेर यसलाई प्रतिबन्ध गरिएको अवस्था थियो। अहिले आएर यो जुन हाम्रो बजेटको राडो किताब हो त्यस पुस्तकमा यो झोलाको ठाउँमा एउटा प्लास्टिकका भन्ने शब्द लेखिएको हुनाले अहिले यो भन्सारमा 100 गाडी र मेटेरियलहरू थुप्रिएको छ। सङ्घ मार्फत 25वटा उपसमिति गठन भई काम गरिरहेको तर काम प्रभावकारी नभएको बुटवल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नवराज श्रेष्ठको भनाइ छ। व्यवसाय हो, त्यसलाई अझ व्यापक रूपमा चाहिँ जाने, नयाँ अन्वेषण शोध र अन्वेषण भएका विषयहरूलाई पस्कने बजारमा ल्याउने।
निजी क्षेत्रको सफलता बिना मुलुकको आर्थिक सबलीकरण सम्भव नहुने हुँदा राज्य पक्षले निजी क्षेत्रसँग समन्वयन गरी अगाडि बढ्न जरुरी रहेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। बैठक गरेका थियौं र क्यालिब्रेसन 5 को लागि हाम्रो सरकारी स्तरमा नेपाल सरकारबाट निर्णयको प्रक्रियामा छ। त्यो मित्र राष्ट्रहरूसँग पनि त्यसको अलिकति सहमति लिनुपर्ने अवस्था भएको हुनाले केन्द्रीय स्तरमा त्यसको प्रयासहरू भइराखेको छ र छिट्टै क्यालिब्रेसन 5 को स्वीकृति प्राप्त भयो भने हामीले निकट भविष्यमै यो एयरपोर्टलाई सञ्चालन गर्नेतर्फ अगाडि बढिरहेको अवस्था छ र पूर्वाधारका कामहरू लगभग अन्तिम चरणमा गएको पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा प्लास्टिक छन्ने पदार्थको भन्सार गर्दा गरिएको प्रतिद्वन्द्वले मुलुकका हजारौं उद्योग बन्द रहेको र भन्सारमा सयौं गाडी अलपत्र रहेकोमा सरकार जिम्मेवार हुन माग गरिएको छ। चाडबाड नजिकिएसँगै इलाममा बजार अनुगमनलाई तीव्र पारिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी र घरेलु तथा साना उद्योग कार्यालय इलामका प्रमुखको नेतृत्वमा अनुगमन गर्न सुरु गरिएको हो। बजारमा उपभोक्ताको भिड बढ्न थालेसँगै अखाद्य वस्तुको बिक्री नहोस् भनेर अनुगमन अघि बढाइएको हो। होटल, किराना तथा खाद्य वस्तु बिक्री गर्ने पसलहरूमा अनुगमन गरिएको छ। बिब्ल्याटेमा पेय पदार्थ मात्र म्याद गुज्रिएको तथा होटलका केही वस्तुमा लेबल नभएको पाइएको छ। यता इलाम बजारमा भने चकलेट, मसला, जिराको धुलो लगायत पेय पदार्थमा कतै लेबल नभएको त कतै म्याद गुज्रिएका वस्तुहरू फेला पर्ने गरेका छन्। म्याद गुज्रिएको खाद्य सामग्री जफत समेत गरिएको छ। बजारमा निरन्तर अनुगमन हुने गरेको घरेलु तथा साना उद्योग कार्यालय इलामले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। चोभारमा निर्माण गरिएको सुक्खा बन्दरगाह सञ्चालनको अन्तिम तयारी गरिएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक आशिष गजुरेलले सुक्खा बन्दरगाहको निर्माणको काम सम्पन्न भएकाले बन्दरगाह सञ्चालनको लागि तयारी गरिरहेको बताउनु भएको हो। कार्यकारी निर्देशक गजुरेलले बन्दरगाहमा सञ्चालनको लागि भन्सार कार्यालय, क्वारेन्टिन, बैंक, सुरक्षा निकाय लगायतका सम्बन्धित निकायसँग छलफल भइरहेको भन्दै चाँडै नै पुनः तयारीको साथ सञ्चालनमा ल्याउन लागि पनि बताउनु भएको छ। हामी चाहिँ यसको सञ्चालनको लागि तयारीको अवस्थामा छौँ र हामी चाँडै नै यसलाई सञ्चालन गर्ने भनेर अगाडि बढिरहेको छौँ। अब यसको लागि चाहिँ यहाँको सम्बन्धित निकाय भनेको चाहिँ भन्सार कार्यालय भयो, क्वारेन्टिन भयो, ब्याङ्क भयो, सेक्युरिटी भयो र चाहिँ यहाँको यो पोर्ट सञ्चालनको लागि सञ्चालक हुनुभयो। यति सबैजना चाहिँ को सहकार्यमा हामी छलफल पनि भइरहेको छ र चाँडै नै हामी चाहिँ एउटा तयारी पूर्ण गरेर यसलाई सञ्चालन ल्याउने हिसाबले अगाडि काम बढाइरहेको छौँ। काठमाडौँको चोभार स्थित 220 रोपनी जग्गाको क्षेत्रफलमा 1 अर्ब 60 करोड रुपियाँको लगानीमा सुक्खा बन्दरगाह बनेको हो। यसभित्र 2वटा गेट, 3वटा धर्मकाँटा, भन्सार, क्वारेन्टिन र प्रशासनिक गरी 3वटा भवन, 3वटा ठुला गोदाम, चेक जाँच गर्ने 3वटा खुला भवन, 500वटा कन्टेनर राख्न सक्ने कन्टेनर यार्ड, 500 ट्रक व्यवस्थापन गर्न सकिने पार्किङ स्थल निर्माण सम्पन्न भइसकेको कार्यकारी निर्देशक गजुरेलले जानकारी दिनुभएको छ। 220 रोपनीमा चाहिँ निर्माण भएको छ र यसको चाहिँ अब निर्माण चाहिँ बन्दरगाह बन्नको लागि चाहिँ 1 अर्ब 60 करोडको लगानी भएको छ र अब यहाँ चाहिँ विशेष गर्दा यहाँ हाम्रो पूर्वाधारहरू निर्माण भइसकेको अवस्था छ र पूर्वाधारको कुरा गर्दाखेरि हामीसँग 3वटा गेट छन्, 3वटा चाहिँ वेइङ ब्रिज, धर्मकाँटा छन्, त्यस्तै 3टा मेन बिल्डिङहरू छन्। त्यस्तै हामीले अर्को चाहिँ 500 जति चाहिँ ट्रक व्यवस्थापन गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो पार्किङ स्थल बनेको छ। भारत र चीनसँग सीमा जोडिएको जिल्लाहरूमा मात्रै सुक्खा बन्दरगाह भए पनि भित्री जिल्लामा भने चोभारको सुक्खा बन्दरगाह पहिलो हो।
साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेले ओह्रालो यात्रा पक्रिएको छ। नेप्से आज 55.93 अङ्कले घटेर 2577.50 बिन्दुमा ओर्लिएको हो। आइतबार शेयर बजारमा 232 कम्पनीमा 89,48,937 किता शेयर किनबेच भएको छ। कारोबार रकम 4 अर्ब 11 करोड भन्दा बढी रहेको छ। आइतबार कारोबारमा आएका 11वटा कम्पनीको मात्रै मूल्य बढेको छ। मैलुङखोला जलविद्युत कम्पनीको शेयर मूल्य झण्डै 10% बढ्दा गुहेश्वरी मर्चेन्ट र रैराङ हाइड्रो पावरको मूल्य 9% भन्दा बढीले घटेको छ। आइतबार अपी पावरको सबैभन्दा धेरै 15 करोड मूल्य बराबरको शेयर किनबेच भएको छ। आइतबार फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 4.33%ले घटेको छ भने हाइड्रो उपसमूहको सूचक 3.33%ले घटेको छ। आइतबार कारोबारमा आएका 13वटै कम्पनीको सूचक नकारात्मक देखिएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रजातन्त्र पुनर्स्थापना पछिको 30 वर्ष सरकारको गठबन्धन प्रवृत्तिले देशको विकास हुन सकेन। मिलिजुली खाने प्रवृत्तिले नेताको अवस्था सुध्रिए पनि जनता भने जहाँको त्यही। वर्तमान सरकार बेहाल अवस्थामा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। आफूमाथि देवत्वकरण गरेको हल्ला चलाएर भ्रम फिजाइएको ओलीको आरोप। कांग्रेसको आसन्न महाधिवेशनमा पुरानै पुस्ताका नेताहरू सभापतिको दौडमा। नयाँ पुस्तामा देखिएन चुनौती स्वीकार गर्ने आँट। दशैं लगत्तै 18 वर्ष मुनिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको भनाई। खोप खरिदको व्यवस्था गरिसकिएको जानकारी। चोभारमा निर्माण गरिएको सुक्खा बन्दरगाह सञ्चालनको अन्तिम तयारीमा। सञ्चालनका लागि भन्सार कार्यालय, क्वारेन्टिन, बैंक सुरक्षा निकायसँग छलफल। अमेरिकामा गर्भपतनको पक्षमा देशव्यापी प्रदर्शन। टेक्सास राज्यले गर्भपतन सम्बन्धी प्रावधानहरू कठोर बनाएको भन्दै आपत्ति। र मालदिभ्समा जारी 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज दोस्रो खेल खेल्दै नेपाल श्रीलङ्कालाई हराएर लगातार दोस्रो जित निकाल्ने दाउमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।